गाउँमा चाहिँ एउटा चाहिँ खसी ल्याउनुहोस् खसी चाहिँ काठमाडौँ लगेर बेच्नुहोस् त्यही बसले के चाहिँ के भन्छ एल्बम निकाल्नुहोस् भनेर चाहिँ सुझाव दिएको ओ आँगालामा पिर थालौ ओ आँगालामा पिर थालौ रङ्गनीला जान लाजा बिचारालाउ रङ्गनीला जान लाजा बिचारालाउ कोरोना यामसे लासीमाम कोरोना यामसे लासीमाम नौनीमा मराला दुबुदलैया आसिना सो सामी रुबुदला तामाङहरू उत्थान गर्नका निमित्त तामाङको चाहिँ परम्परा संस्कृति धर्म रीतिरिवाज होइन आफ्नो गीत सङ्गीतलाई चाहिँ संरक्षित गर्ने एउटा माध्यम त त्यो पनि हो नि भन्ने मलाई मनमा चाहिँ लागिरहेको थियो जतासतै जाँदा तपाईँ किन चाहिँ गीत सङ्गीतबाट ब्याक हुनुभयो के भयो समस्या के हो अथवा किन छोड्नुभयो तपाईँले गीतै गाउन छोड्नुभयो भन्ने क्वेसन त सोधा रह्यो त्यसले पनि मलाई चाहिँ भनौँ न अलि जगजगाइरहेको थियो गीत सङ्गीतको माध्यमले जनचेतना पनि फैलाउनुपर्छ केही सन्देश पनि दिनुपर्छ त्यसो भएको कारणले हाम्रो मौलिक लोक परम्परा तामाङको मौलिक लोक सङ्गीतलाई चाहिँ गीतलाई चाहिँ बजारमा चाहिँ ल्याउनुपर्छ मैले पैसा कमाउनु लागेकै होइन ज्ञानसिंह वाइबा इज्जत र तपाईँको चाहिँ आफ्नो चाहिँ भाषा संस्कृति धर्म र समाजको लागि के गर्नुपर्छ भन्ने लागेको म त फेरि आत्मसन्तुष्टि छ फेरि जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज हजुर नमस्कार म सोफियातुल्ला म प्रीतम तामाङ यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि टिभी र जन्मभूमि टिभीमा चाहिँ हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई लिएर आउने गर्दछौँ र यो एपिसोडमा चाहिँ एउटा यस्तो विशेष खालको व्यक्तित्वलाई लिएर आएको छु उहाँ चाहिँ भनौँ न उहाँको चाहिँ धेरै ग्यापमा भनौँ न एउटा स्रष्टा हुनुहुन्छ उहाँको एक हिसाबले केही समय को अन्तराल पश्चात चाहिँ उहाँ पुनः कला क्षेत्रमा चाहिँ उहाँ फर्किनु भएको छ विशेष गरी उहाँले तामाङ कला क्षेत्रमा आबद्ध हुनुहुन्छ र उहाँको बारेमा हामीले अझ विस्तृत रूपमा चाहिँ उहाँसँगै बुझ्नेछौँ र तपाईँहरू सामु केही प्रश्नहरू राखेर रा, यहाँहरूलाई पनि को हुनुहुँदो रहेछ कस्तो खालको व्यक्तित्व हुनुहुँदो रहेछ भनेर पनि यहाँहरूले थाहा पाउनुहुनेछ र योभन्दा अगाडि नै उहाँलाई चिन्नुहुनेले त धेरैले चिन्नुहुने नै छ भने उहाँलाई चाहिँ विशेष गरी अब यो भिडियो हेरे पश्चात यो इन्टरभ्यू हेरे पश्चात चाहिँ यहाँहरूले अझ मजाले चिन्नुहुनेछ र योभन्दा अगाडि चाहिँ म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु भने यो हाम्रो जुन एकदम यो सेट यहाँहरूले देखिरहनु भएको छ यो सेट चाहिँ हाम्रो भिरङ्गना टिफिन होम यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ भिरङ्गना टिफिन होम फुड होम भनौँ यो चाहिँ यो आर्ट यति राम्रो आर्ट बनाएको छ कि तपाईँहरूलाई जहाँसम्म लाग्छ यो चाहिँ यो नेचुरल्ली पनि हुनसक्छ भनेर पनि तपाईँहरू झुकिन सक्नुहुन्छ तर यहीँ आउनु भएर तपाईँहरूले विशेष गरी यहीँ आउनु भएपछि अझ तपाईँहरूलाई एकदम मजाले प्रश्न हुनेछ यो आउनु होला भिजिट गर्नु होला यहाँ खुलिसकेको छ उहाँहरू यो भिरङ्गना टिफिन हुन्छ यहाँ चाहिँ तपाईँहरूले एक हिसाबले सानोतिनो पार्टी बर्थडे पार्टीहरू पनि मनाउन सक्नुहुनेछ दुई तिनवटा बर्थडे पार्टी हुन्छ एकैचोटि यहाँ र अर्को 300 जतिको लागि तपाईँहरूको पार्टी एकैचोटि समापन हुने अनि मिटिङहरू एकदम स्पेसल मिटिङ रुमहरू पनि राख्नुभएको छ उहाँहरूले तसर्थ यहाँहरूलाई यस्तै केही विशेष अवसरको लागि यहाँहरू यस्तै एकदम राम्रो ठाउँको खोजीमा हुनुहुन्छ भने भिरङ्गना टिफिन होममा आउँला स्वागत छ यहाँलाई नमस्कार ल सर नमस्ते हजुर हजुर उहाँ चाहिँ सर्जक हुनुहुन्छ गायक हुनुहुन्छ अहिले कस्तो छ तपाईँलाई के छ हालखबर के छ के गर्दै हुनुहुन्छ अहिले त्यही त सब अरू त ठिकै छ अहिले चाहिँ तपाईँको यो परदेशी जो भन्ने एल्बम भनौँ न गीत चाहिँ युट्युब मार्फत सार्वजनिक गरेर यसैमा चाहिँ अलिकति लागिरहेछ नयाँ गीत लिएर हजुर हजुर कति वर्षपछिको ग्यापमा भयो यो चाहिँ तपाईँको त्यही 69 सालको पछि चाहिँ भर्खरै यसपालि आएको भन्नुभएपछि लगभग 6-7 वर्ष 8 वर्षको अन्तरालपछि किन बिचमा ग्याप हुनुभएको छ किन के कारण केही छ कि यसमा त्यही त अलिकति सामाजिक कामहरूले गर्दाखेरि अलिक व्यस्त भयो जस्तै विकास निर्माणहरू गाउँमै चाहिँ तपाईँको म चाहिँ हाम्रो मेलाम्चीमै चाहिँ त्यहाँ बहुसांस्कृतिक धार्मिक संरचना भवन भन्ने छ त्यो निर्माणको कार्यमा चाहिँ म त्यहाँ अध्यक्ष भएर त्यो कामहरूमा लागेँ त्यसले गर्दा चाहिँ म गाउँतिरकै समाजसेवातिर लाग्दाखेरि चाहिँ अलिकति ग्याप हुन गयो अलिकति समय दिन सकेन टाइम दिन सक्नु भयो हजुर
त्यो जुन तपाईले त्यो ग्यापमा गर्नु भयो भन्नु भयो धार्मिक सांस्कृतिक भवन भन्नु भयो त्यो समापन भइसकेको हो त्यो सम्पन्न भयो त्यसमा चाहिँ तपाईको त्यसैमा बढी चाहिँ खर्न पर्ने भएर मैले अलि यता चाहिँ टाइम दिन सकेन के अन्तर छ जस्तो सामाजिक कार्यमा लाग्नु भएको छ धेरै लामो टाइम जस्तो तपाई कला क्षेत्रमा हुनुहुन्थ्यो हैन कला क्षेत्र र सांस्कृतिक यो जुन सामाजिक सेवाको काम तुलना गर्नु पर्दाखेरि कस्तो कसरी गर्नुहुन्छ तपाई दुईटै काम चाहिँ सेवा नै हो तर यो दुईटै काम निशुल्क सेवा जस्तो लाग्छ मलाई त्यसमा पनि समाज सेवा गर्न पाउँदाखेरि त्यो पनि एउटा चाहिँ मजा आनन्द आउँछ जस्तै समाजको लागि जस्तै जन्मेपछि मान्छे मर्ने त स्वाभाविक प्रक्रिया हो तर त्यो आफू बाँचुन्जेल आफू रहन्जेल समाजको लागि मैले के गर्न सकेँ त भन्दा क्वेसन त खडा रहन्छ त्यसको निमित्त चाहिँ मैले अरू केही नसके पनि समाजको निमित्त के गर्नुपर्छ भनेर म समाज सेवामा लागेको कस्तो थियो पहिले जस्तो तपाईँ कला क्षेत्रमा हुनुहुन्थ्यो होइन कला क्षेत्रमा हुँदाखेरि तपाईँले हेर्ने दृष्टिकोण र सामाजिक काम गरिसक्नु भएको छ र गरि पनि रहनु भएको छ होइन पक्कै पनि यो हिसाबले हेर्दा भनौँ न अरूले हेर्ने समाजले हेर्ने दृष्टिकोण कस्तो रह्यो कस्तो अनुभव रह्यो तपाईँ त्यसमा समाजसेवा पनि राम्रै हो तर समाजसेवाभन्दा अलिकति कलाकारी क्षेत्रमा चाहिँ पछि पहिलेदेखि लागिरहेको मान्छे कलाकारिता क्षेत्रमा लाग्नु बढी उपयुक्त हो भन्ने चाहिँ साथीहरूको धेरै मान्छेको चाहिँ सुझाव आइरहेछ त्यसले गर्दाखेरि म फर्क्यु कारण हजुर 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 भन्नुभएपछि अब कला क्षेत्रबाट तपाईँ परिचित व्यक्तित्व होइन धेरै अगाडिदेखि लागिरहनु भएको थियो पहिले कुन कुन गीतहरू एकदम चर्चामा थियो चरिमैना भन्नेहरू एकदम त्यस्तै खालको मौलिक भागाहरूमा तपाईँ धेरै आबद्ध हुनुहुन्छ होइन पहिलेको गीतहरू हाम्रो दर्शकबिनको लागि एकचोटि रिमाइन्ड गर्नुपर्दाखेरि होइन रिफ्रेस गर्नु पऱ्यो होइन धेरै पछि आउनुभएको छ अगाडिको गीतहरू नि यस्तो यस्तो थियो मेरो भनेर अलिकति बताइदिनुहोस् न त्यही सुरुमा मैले 2059 सालमा चाहिँ कहिले माया लाउने भने सेलो चाहिँ गीत निकालेँ त्यसमा चाहिँ हाम्रो आदरणीय काका हुनुहुन्छ उहाँ चाहिँ स्वर्गलोक भनौँ न उहाँको चाहिँ देहावसान मृत्यु भइसक्नुभयो आइसिङ लामा उहाँ चाहिँ रेडियो नेपालको कर्मचारी हुनुहुन्थ्यो उहाँको चाहिँ माध्यमबाटै म गीत सङ्गीतमा लागेको हो नत्र मलाई यो गीत सङ्गीतको विषयमा कहाँ चाहिँ गीत गाउनुपर्ने रेकर्डिङ स्टुडियोदेखि नै मसँग कसै पनि परिचित थिएन उहाँबाटै तपाईँ प्रेरित पनि हजुर मेरो प्रेरित त्यो व्यक्तित्व चाहिँ मैले चाहिँ तपाईँको उहाँलाई सम्झिरहनु पर्ने हुन्छ उहाँ चाहिँ मृत्यु भए पनि उहाँको चाहिँ देवलोकमा चाहिँ बास होस् स्वर्गलोकमा बास होस् र उहाँको चाहिँ आत्मामा चाहिँ शान्ति होस् भन्ने म कामना गर्न चाहन्छु त्यसै गरी 61 सालमा डम्बुलचरी हरि थापा र मेरो चाहिँ संयुक्त लगानीमा त्यो निकालेँ त्यो पनि चाहिँ राम्रै भएको जस्तो लाग्छ त्यसपछि 2064 सालमा चाहिँ बैरकी च्याङ्बा भन्ने एल्बम निकाल्यो बैरकी च्याङ्बा एल्बम चाहिँ तपाईँको 64 सालमा निकालेपछि त्यसले चाहिँ बजार राम्रै र मलाई परिचित बढीभन्दा बढी चिनाउने चाहिँ बैरकी च्याङ्बाले नै हो त्यसपछि 2069 सालमा 68-69 सालमा चाहिँ तपाईँको ठुली कान्छी भन्ने एल्बम निकालेँ त्यसमा त्यसले चाहिँ तपाईँको त्यो पनि बढी नै मात्रामा चलेको कारणले त्यसले पनि परिचित चाहिँ गराएको जस्तो मलाई लाग्छ त्यसको लगातै चाहिँ अहिले 2017 भनौँ यो कोरोनाको महामारीको टाइममा चाहिँ मैले परदेशी चाहिँ निकालेको छु जस्तो यति राम्रो राम्रो गीतहरू गाउनुभएको छ होइन दर्शक श्रोताहरूले अब पुरानो गीतहरू पनि तपाईँको कुन होला भने पनि उहाँहरूलाई लाग्न सक्छ होइन पुरानो एउटा तपाईँलाई एकदम मनपर्ने गीत होइन त्यसपछि अहिले नयाँ गीत केही अंश दुइटैको गाइदिनुहोस् न दर्शक श्रोताहरूलाई म सुरुमा त्यही बैरकी च्याङ्बाकै चाहिँ लादामुनि भन्ने गीत चाहिँ सुरुमा सानो सुनाउन चाहन्छु गल्ती भयो भने म श्रोताहरूको बिचमा माफी चाहन्छु है त सुरु गरौँ मासु हुन्छ लदा मोने सिङ्गामला छाजीबा लदा मोने सिङ्गामला छाजीबा बैरागी च्याङ्गा बाखाजीबा बैरागी च्याङ्गा बाखाजीबा मरासीमा सुनुला खेलारी मरासीमा सुनुला खेलारी चुबौदाला मेलारी चुबौदाला मेलारी जुहामा क्लाङ्गा बा चौकारी जुहामा क्लाङ्गा बा चौकारी रूपताजी तिनी माउकारी रूपताजी तिनी माउकारी मेलामा जिला च्याङ्बासे मेलामा जिला च्याङ्बासे यनी ठुली देना कान सिधा यनी ठुली देना कान सिधा दरबामा साँगसी कालावाले जलमाया सुहोबारी तालावा जत्तरी भाका यो हजुर रोमान्टिक भाका भएपछि सिन्धु बालचोकी भाका पनि हजुर हजुर अर्को परदेशी जोजोको पनि परदेशी जोजोको पनि गाइदिउँ होइन यसमा थोरै कुरा जोड्न मिल्ला छ यो परदेशी जोजोमा चाहिँ एउटा मात्र के काम गरिरहेको छु त ज्ञान सिंहले वाइबले भन्दा
यो गीत गाउनु भन्दा अगाडि थोरै भनौँ त्यसपछि म गीत गाउँछु। यसमा चाहिँ तारापानी सनको तामझ्याङको भनेको चाहिँ नेपालको तामाङहरूको एउटा लोक मौलिक लय हो। यो चाहिँ अहिलेसम्म कुनै पनि कलाकार मित्रहरूले पनि यसलाई बाहिर ल्याउनु भएको छैन। त्यो भएको कारणले यसपालि कोरोना पनि आउनु होइन, फेरि मलाई पनि धेरै ग्याप पछि आउनु भनौँ न आउनुपर्ने भएको कारणले ठ्याक्कै यो लयलाई चाहिँ मैले ल्याउने अवसर मिल्यो। त्यसको लागि चाहिँ म भगवान्प्रति मेरो चाहिँ श्रोताहरूप्रति म नमन गर्न चाहन्छु। ओ आङ लामा पिरथालाउ, ओ आङ लामा पिरथालाउ, रङ्गनीला जानला जा बिचारालाउ, रङ्गनीला जानला जा बिचारालाउ, कोरोना यामसे लासीमा, कोरोना यामसे लासीमा, नौनीमा मराला दुबुदालैयाङ आसिना सो सामी रुबुदाला, नौनीमा मराला दुबुदालैयाङ आसिना सो सामी रुबुदाला। एक हिसाबले भनौँ न त्यो बेलाको समयमा होइन 64-65 सालमै तपाईँको त्यस्तो राम्रो चलेको थियो भनौँ होइन, तपाईँले भनिहाल्नु भयो त्यो गीतहरू चल्ने बेलामा जुन हिसाबले परिचित थियो नि तपाईँ, जुन हिसाबले हाई हाई होइन, गीत सङ्गीतले त हाई हाई नै बनाउँछ होइन, त्यो हाई हाईले चाहिँ तपाईँले एक हिसाबले चटक्क छोडेर चाहिँ तपाईँ त्यसरी गायब गायबै हुनुभएको भनौँ न होइन, त्यो हिसाबले हुँदाखेरि मनमा चाहिँ कस्तो एउटा हुन्छ नि तपाईँले लागेको चाहिँ कस्तो लागेको थियो, एक हिसाबले म हराएछु अथवा म किन यस्तो गरेँ भन्ने पनि लाग्यो बिचमा? त्यही त, त्यत्रो चर्चामा आइरहेको मान्छे 2065 सालमा त्यो कुरा अब त्यत्रो चाहिँ 64-65-67 सालदेखि त्यसरी चाहिँ सबैले चिर परिचित भइरहेको मान्छे 81 गीत सङ्गीत किन ब्याकबद्ध भनेर क्वेसन चाहिँ सोध आएको तपाईँको। म पनि जाँदै घुम्दा यताको बाटो आफन्तमा जतासतै जाँदा तपाईँ किन चाहिँ गीत सङ्गीतबाट ब्याक हुनुभयो, के भयो समस्या, के हो अथवा किन छोड्नुभयो तपाईँले गीतै गाउन छोड्नुभयो भन्ने क्वेसन त सोधा रह्यो। त्यसले पनि मलाई चाहिँ भनौँ न अलि जगजगाइरहेको थियो र मलाई पनि महसुस के भने मेरो क्षेत्र त गीत सङ्गीतकै क्षेत्र थियो, अरू क्षेत्रमा व्यस्त हुँदा त मेरो परिचय त घुम्यो नि भन्ने मलाई लाग्यो। त्यसमा मलाई चाहिँ आत्मग्लानी भयो र सम्पूर्ण चाहिँ यो कार्यक्रम सुनेर बस्नुभएका स्वदेश त विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ त दिदीबहिनीहरू र विदेशी जस्तै दार्जिलिङ सिक्किम लगायत सम्पूर्ण देशमा चाहिँ यो कार्यक्रम सुन्नुभएको प्रति म निरन्तर रूपमा चाहिँ अगाडि बढ्न सकेन, त्यसमा चाहिँ म सम्पूर्ण चाहिँ श्रोताहरूमा म क्षमा प्रार्थी चाहन्छु। जुन हिसाबको तपाईँ स्रष्ट हुनुहुन्थ्यो होइन, उहाँ स्रष्ट हुनुहुन्थ्यो, उहाँको गीत सङ्गीतहरू पहिले जुन हिसाबले चर्चामा थियो त्यो गीत सङ्गीतहरूको एउटा मिठास होइन, एउटा आफ्नोपन अनि एउटा मौलिकपनदेखि लिएर त्यसको छुट्टै महत्त्व छ त्यो बेलाको गीतहरूको, अहिलेको गीतहरूको अब एक हिसाबले बजार हामी सबैले थाहा छँदैछ होइन, अहिले एकै दिनमा 3-4 गीतहरू हाम्रो तामाङ समाजमै पनि आइरहेकै हुन्छ। यो हिसाबले हेर्दाखेरि भनौँ न त्यो बेलाको र अहिले तपाईँले दुईवटा बजार चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ होइन, अब यो अहिलेको पनि थाहा हुनुहुन्छ तपाईँलाई, पहिलेको पनि थाहा हुनुहुन्छ, बजारको जुन हिसाबले हेर्दा के देख्नुहुन्छ तपाईँले, पहिले कस्तो थियो अहिले कस्तो भयो जस्तो लाग्छ तपाईँको? बजारको स्थिति पहिलाको जमाना अहिलेको जमाना फरक छ। पहिला क्यासेट र सिडी चल्थ्यो भने अहिले तपाईँको चाहिँ युट्युब मार्फतै बढी चल्यो कि चलेन, मान्छेसँग परिचित हुने कुराहरू चाहिँ युट्युब टिकटकबाट युट्युबबाट नै बढी चल्ने रहेछ होइन, त्यसो भएको कारण फरक त सोधा छ, प्रतिस्पर्धा पनि छ फेरि बुझ्नुभयो। जस्तै यो गीत सङ्गीत जुनसुकै ठाउँमा प्रतिस्पर्धा रहन्छ, जस्तै यो गीतले कतिको चाहिँ मार्केट लिन सक्यो र श्रोताहरूको मन चित्न सकेन भने त क्वेसन चिन्ह त खडा रहन्छ। त्यो हिसाबले भन्दाखेरि पहिले क्यासेटको जमाना, अहिले युट्युब र टिकटकको जमाना, युज आएकै आएन भन्ने कुरा भयो, पहिले चाहिँ क्यासेट दिग्यो कि बिगेन भन्ने हुन्थ्यो, त्यसैले चाहिँ गीत सङ्गीतको अब भनौँ न अन्तरा स्तर चाहिँ हेर्ने कुरा भयो होइन, हजुर भनौँ न अब पहिले गीत सङ्गीतहरू निकाल्न धेरै गाह्रो थियो, तपाईँ मेलम्चीको मान्छे होइन, एक हिसाबले त्यो ठाउँदेखि काठमाडौँ आएर पनि 81 कला क्षेत्रमा काम गर्नु गाह्रो नै छ, बाटो भेट्दैन कतिपयले होइन, गर्न त कति इच्छा हुन्छ, कतिले भैँसी बेचेर आयो भन्ने कुराहरू सुन्थ्यो होइन, कतिले जग्गा बेचेर आयो भन्ने कुरा सुन्थ्यो, यहाँले कथा खोलौँ कि नखोलौँ, कथा त छ फेरि होइन, खोताल्नुहोस् आज खोल्छ होइन,
जस्तै गीत संगीतको विषयमा मलाई सानैदेखि त्यस्तै 12 13 14 देखि नै म चाहिँ जात्रा मेला पर्व विवाह सेवार घेवा इत्यादिमा गीत गाइरहन्थे अरूबाट चाहिँ म प्रेरणा भएको थियो जस्तै इन्द्र गोले नाना त्यस चन्द्र कुमार आस्याङ त्यसपछि चन्द्र कुमार मोक्तान र प्रेम लोपचनबाट चाहिँ बढी प्रेरित थिएँ म त्यसै साथसाथमा आइसिङ लामा त सोध भइगयो जस्तै त्योदेखि नै म चाहिँ लागिरहँदाखेरि गीत त निकाल्नु पर्ने रहेछ तामाङ समाजको निमित्त के गर्नको लागि त गीत सङ्गीत को माध्यमबाट पनि त के न के त गर्न सक्छ होला तामाङहरू उत्थान गर्नका निमित्त तामाङको चाहिँ परम्परा संस्कृति धर्म रीतिरिवाज होइन आफ्नो गीत सङ्गीतलाई चाहिँ संरक्षण गर्ने एउटा माध्यम त त्यो पनि हो नि भन्ने मलाई मनमा चाहिँ लागिरहेको थियो त्यसै गर्ने सिलसिल 1969 सालमा मलाई एल्बम निकाल्ने ठुलो चाहिँ रहर चल्यो तर आफूसँग पैसा थिएन म चाहिँ तपाईँको सामान्य गरिबको छोरा किसानको छोरा अनि त्यसो भएको कारणले मसँग पैसा हुने कुरो त भएन बुवा आमासँग पैसा दिने क्षमतै छैन मैले कसरी माग्ने माग्दाखेरि तपाईँको ऋण गर्नुपर्ने स्थिति ऋण गरेर चाहिँ मलाई दिने अब वातावरण नै बनेन अनि त्यसो गर्ने सिलसिलामा अब एकजना अङ्कलको सुझाव अनुसारले बरु ठिक छ त तपाईँको आफ्नो इच्छा पूर्ति गर्ने हो भने तपाईँ इमान्दार हुन्छ पहिलादेखि बच्चादेखि नै गाउँमा चाहिँ एउटा चाहिँ खसी ल्याउनुहोस् खसी चाहिँ काठमाडौँ लगेर बेच्नुहोस् त्यही पछि चाहिँ के भन्छ एल्बम निकाल्नुहोस् भनेर चाहिँ सुझाव दिएको आधारले मैले त्यस्तो काम गरेँ हजुर दुःखको कुरा अलिकति के भनौँ या नभनौँ खसी आमाले पालेको खसी होइन गाउँकै खसीहरू चाहिँ किनबेच अब के जम्मा गरेर काठमाडौँ बेचेर त्यही पैसाले हिसाबले व्यापार पनि गर्नुभयो हजुर हजुर सङ्गीत क्षेत्रलाई सङ्गीत सुरुवात गर्नको निमित्त खसी बेचेर मैले एल्बम निकालेँ भन्नुभयो तपाईँको एउटा नबिर्सिन नसक्ने एउटा क्षण एउटा भनौँ न कला क्षेत्रमा आउनुको क्षणमा त्यो पनि छ हजुर भन्नुभएपछि आज एक हिसाबले त्यसपछि तपाईँ दुई चारवटा गीतहरू एल्बमहरू सफल पनि भयो त्यति बेला तपाईँले केही आफूले कस्तो सोचेँ भनौँ न मैले राम्रो काम गरेछु मैले सही कामको लागि मैले दुःख गरेछु जुन पुरा भयो भन्ने पनि लाग्यो त्यही सुरुमा त्यही त सुरुको एल्बम जुन खसी बेचेर चाहिँ एल्बम निकालेर त्यति साह्रो चलेन डुबीको तपाईँ पैसा तिर्न त कठिनै भयो तै पनि मैले जेन तेन मिलाएर तिरेँ के कति लाग्थ्यो त्यो बेला एल्बम निकाल्नको लागि अथवा गीत निकाल्नको लागि चाहिँ धेरैको त खाइदिन्थ्यो होइन त्यो बेला हाम्रो 20-25 हजारमा सके जस्तो लाग्छ मलाई 1969 सालमा त्यो बेलाको पैसा हजुर भन्दाखेरि धेरै महँगो पैसा हो हजुर कतिपयले यसरी भनौँ न होइन एक हिसाबले आउँदाखेरि चाहिँ पैसा खाइदिन्थ्यो अरे होइन किनभने हामी नयाँ मान्छेहरू अहिले पनि त्यस्तो छ अहिले पनि कला क्षेत्रमा हामी खुलेर भन्दाखेरि धेरैको चाहिँ तपाईँ गीत गाउँछु भनेर आइरह हुन्छ र केही कनेक्सन नमिल्दाखेरि पैसा खाइदिने चुप्लाएर बस्ने अनि गीत निकालिदिन्छु भन्दै खाइदिने मान्छेहरू पनि अहिले पनि छ हाम्रो यो कला क्षेत्रमा नेपाली समाजमै भनौँ न सबैको समग्रमा भन्दाखेरि त्यो बेला तपाईँले त्यसरी कसैले त्यसरी खानुभएको छ कि छैन त्यस्तो त ठ्याक्कै मैले देखिनँ म त्यस्तो परेन त्यसमा चाहिँ हाम्रो त्यो गीतको सुरुको गीतको लागि चाहिँ जस्तो हाम्रो पार्वती भट्टराईले ऊ चाहिँ तपाईँको अर्कै समुदायको भए पनि उहाँले तामाङ गीत गाउनु भएको थियो त्यसै गरी हाम्रो अस्मिता वाइफ चाहिँ छोरी पर्छ मेरो हाम्रो तिनजनाकै चाहिँ उसमा र अस्मिता बहिनी पनि लगाइन्थ्यो त्यो कारणले हाम्रो सहज भएको थियो भन्नुभएपछि तपाईँहरू एउटा टिमै टिम छ त्यो गर्नुभयो होइन हजुर त्यो बेलाको गीतहरू जुन मौलिकपनहरू धेरै झल्किन्थ्यो होइन मौलिकपनकै गीतहरू गाउनु भएको छ अहिलेको गीत पनि तपाईँले मौलिकपनकै गीत लगभग त्यसरी नै ल्याउनु भएको छ तर फरक त भइसकेको छ यो हिसाबले होइन त्यो बेलाको गाउने तरिका एरेन्ज गर्ने तरिका म्युजिकको उहरू सबै अलिकति फरक भएको छ फरक हुनु पनि पर्छ के छ तपाईँलाई अहिले के लाग्छ अहिलेको गीत सङ्गीतहरू राम्रो छ अहिलेको युट्युबको जमाना रहेछ होइन टिकटकको जमाना त्यो कारणले बजार मार्केटिङ अहिलेको समय सापेक्षले माग फेरि बेग्लै गरिरहेको छ कि तर मलाई चाहिँ त्यो पनि ठिकै छ त्यसलाई गलत भन्न मिलेन नि त अहिले समयको माग हो त्यो अनुसार साथीहरू लाग्नुहुन्छ त्यसमा मेरो समर्थन सोध रहन्छ सोध छँदैछ होइन मेरो मात्र एउटा विशेषता अथवा मेरो एउटा उद्देश्य भनौँ न भित्री मनले के भन्छ त भन्दा गीत सङ्गीतको माध्यमले जनचेतना पनि फैलाउनुपर्छ केही सन्देश पनि दिनुपर्छ त्यसो भएको कारणले हाम्रो मौलिक लोक परम्परा तामाङको मौलिक लोक सङ्गीतलाई चाहिँ गीतलाई चाहिँ बजारमा चाहिँ ल्याउनुपर्छ र सम्पूर्ण श्रोताको माझमा चाहिँ लाने काम चाहिँ मेरो दायित्व हो जस्तो लाग्छ मलाई चाहिँ गीत सङ्गीतले त्यतिको चाहिँ एउटा जिम्मेवारी पनि बोक्छ हजुर बोक्छ जस्तो लाग्छ हिसाबले तपाईँको गीतहरू त्यस्तो पनि छ त्यस्तो हो जस्तो लाग्छ मलाई एक हिसाबले हो राम्रो कमेन्टहरू आएको छ हामी कुरा गर्छौँ अब उहाँको भर्खरै आएको गीत परदेशी जोजो परदेशी जोजो भनेपछि परदेशमा भएको दाई र गाउँमा भएको बहिनीको बारेमा जुन गीत निकाल्नु भएको छ परदेशी जोजो होइन यसको के छ शब्द सङ्गीतहरू के कस्तो छ कस्तो हो शब्द सङ्गीत मेरो आफ्नै भयो होइन त्यसमा चाहिँ तपाईँको चाहिँ साथीहरूको सुझाव सल्लाह जस्तो गीत कसरी चाहिँ बनाउने भन्ने विषयमा हाम्रो चाहिँ टिम सहित छ त्यसमा चाहिँ हाम्रो इन्द्र कुमार तामाङ श्याम वाइबा बुद्धि वाइबा
अनि सोनम वाइपा लगायत साथीहरूको चाहिँ समर्थन र सहयोग चाहिँ पुनः रह्यो. जस्तै त्यसमा नेपाली र इङ्ग्लिसमा ट्रान्सलेसन भन्छ होइन, त्यो पनि गरेको छ. त्यो कारणले अन्य समुदाय पनि यो कुरो गीतलाई हेर्न र बुझ्न सक्नुहुनेछ. त्यसै गरी यो गीतलाई चाहिँ हाम्रो जितु लोप्छन बहिनीले गाउनु भएको छ र स्वर चाहिँ बहिनी र मेरो संयुक्त हो. हजुर, कस्तो खालको गीत भन्न चाहनुहुन्छ अहिले हेरिरहनु भएको दर्शकहरूको लागि? यो गीतको बारेमा भन्नु पर्दाखेरि स्पेसल्ली यसमा ठ्याक्कै होइन, अरू गीतहरूमा पाउने भन्दा यसमा चाहिँ के चाहिँ पाउन सक्नेछौँ उहाँहरू? यो गीतको चाहिँ सन्देश के हो त भन्दा, जस्तै अहिले कोरोनाको महामारी विश्वभरि फैलिरहेको छ, जस्तै यो जटिल परिस्थिति हो नि त यो त होइन, जस्तै कतिखेर मर्ने हो, कतिखेर बाँच्ने हो, को चाहिँ मर्ने हो, यो ठेगान छैन, सुरक्षित छैन. विश्व नै आक्रान्त भइरहेको स्थितिमा विश्व शक्तिशाली राष्ट्रहरू नै जोखिममा छ. नेपालमा नेपालमा त स्वतः जोखिम रहने भयो, अरू कन्ट्रीहरू पनि जोखिममै छ. जस्तै हाम्रो नेपालको हाम्रो समुदाय भनौँ न, समुदाय अलिकति आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा अलिक पिछडिएको, अलिकति थोरै मात्र माथि पुग्न नसकेको स्थिति सही नै हो जस्तो लाग्छ. त्यसैलाई विषयवस्तु बनाएर मैले गीत लेखेको हो. जस्तै हाम्रो गाउँको चाहिँ गरिबीको समस्याले गर्दा कमाउनु पर्यो, आफ्नो समाज आफू उन्नति प्रगति लाग्नु पर्यो, जीविकोपार्जन चलाउनु पर्यो, घरबारी घर खेतीहरू चलाउनु पर्यो, साथमा आफ्नो परिवार पाल्नु पर्यो, बच्चाहरूलाई पढाउनु पर्यो भन्ने उद्देश्यको साथ विदेश गएको हुन्छ होइन. विदेशमा गएर जुन प्रकारको दुःख हुन्छ सोझे जस्तो त हुँदैन विदेशमा जस्तो मलाई लाग्छ. जस्तै एउटा चाहिँ आफूले त्यत्रो चाहिँ विदेशमा गएर अर्काको चाहिँ त्यत्रो चाहिँ चर्को घाममा चाहिँ काम गरेर दुःख सुख गरेर कमाएको पैसा होइन आफ्नो घरमा पठाइरहेको हुन्छ, आफ्नो चाहिँ छोराछोरीलाई पढाउनुपर्छ. मेन कुरो त छोराछोरीको चाहिँ भविष्य नै हाम्रो चाहिँ एउटा उद्देश्य हो नि त. छोराछोरीले पढाउनु, आफूले पढ्न नसके पनि छोराछोरीले राम्रो बाटोमा देखाउनुपर्छ होइन, आफ्नो चाहिँ घर परिवारलाई राम्रो बनाउनुपर्छ भनेर विदेशमा गइरहेको हुन्छ. तर त्यहाँ विदेशमा गएर दुःखले कमाएको पैसा चाहिँ घरमा श्रीमतीलाई घर परिवारलाई पठाइरहँदाखेरि यहाँ चाहिँ सही रूपमा सदुपयोग भइरहेको देखिँदैन. जस्तै तपाईँको आफूले पढाएको पैसा आफ्नो श्रीमतीले चाहिँ अन्यत्र अरू चाहिँ क्षेत्रमा खर्च गरिरहेको, त्यति मात्र नगरिकन आफ्नो चाहिँ सानो सानो बालबच्चाहरूलाई छोराछोरीलाई छोडेर अर्कै केटालाई चाहिँ आफ्नो घर छोडेर श्रीमान छोडेर बालबच्चा छोडेर अर्कै केटासँग चाहिँ गइरहेको हुन्छ एउटा समस्या. त्यो पनि यो गीतमा चाहिँ मैले समग्रमा यस्तोहरू छ जुन चाहिँ नेपाली समाजमा विद्यमान घटिरहेको घटना. हजुर, त्यही कुरालाई तपाईँले यो गीत मार्फत चाहिँ मैले उजागर गरेको. हजुर, कस्तो कमेन्टहरू, केही त्यस्तो खालको कमेन्टहरू आएको छ तपाईँको युट्युबहरूमा हेर्नुभएको होला होइन, अथवा तपाईँले कतिले पर्सनली म्यासेज गर्नुभएको होला? यो गीतले चाहिँ साँच्चै हाम्रो व्यक्तिगत अथवा हाम्रो वास्तविक जीवन कहानीलाई चाहिँ बोकेको रहेछ भनेर केही कुराहरू प्रतिक्रियाहरू आएको छ. विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले जुन प्रकारको योभन्दा अगाडिको बैरेकी च्याङ्बा ठुली कान्छेहरू गीत गाउनु भन्दा यसपालिको जनसम्पर्क बढेको छ जस्तो मलाई महसुस भएको छ. त्यो बेला मलाई यसरी फोन आउँदैन थियो, म्यासेज आउँदैन थियो, कुरा हुँदैन थियो. खोजेर मसँग एकदमै चाहिँ सुझाव सल्लाह दिने. या अहिले तपाईँले चाहिँ गीत चाहिँ साँच्चीकै किन यस्तो तपाईँको हाम्रो परदेशी जीवनसँग मेल खाने, हाम्रो तामाहरूको जीवनशैलीसँग मेल खाने, अहिलेको चाहिँ कोरोनाको चाहिँ विश्व चाहिँ महामारीको सङ्कटमा भइरहेको यो विशेष गीतलाई तपाईँले ल्याउनु भएछ भनेर धन्यवाद दिइरहनु भएको छ, उहाँले सम्झिरहनु भएको छ. यो चाहिँ ठिक छ, हाम्रो मन पनि तपाईँको विदेशमा रहँदा सोझे जस्तो हुँदैन. तपाईँको गीतले जे भनिरहेछ मान्छेले हेर्दा त हाइसुक्क, यो परदेशीको भूमिमा कसले देख्छ मेरो दुःख भने जस्तै, यस्तो कथाहरू त छ, स्वाभाविक हो. प्रत्येक मान्छेको जीवनसँग मेल खाएको छ भनेर उहाँहरू रुनुहुन्छ, कमेन्ट गर्नुहुन्छ मलाई कता कता. यो चाहिँ तपाईँको मैले गीत चाहिँ उहाँहरूलाई चाहिँ संयोग मात्र हो भन्न चाहन्छु. गीतको बारेमा धेरैले थाहा पाइसक्नु भएको छ होइन, कस्तो गीत भनेर यहाँले पनि बताइहाल्नु भयो र उहाँले पनि हेर्न सक्नुहुनेछ. यो गीत चाहिँ जिग्मे मिडियाको युट्युब च्यानलमा हाल्नुभएको छ होइन, जुन गीत जहाँ चाहिँ तपाईँहरूले ज्ञान सिंह वाइबा र जितुले लोप्चनको चाहिँ गीत तपाईँहरूले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, जसको चाहिँ भिडियो पनि हाल्नुभएको छ र अझ स्पेसल म्युजिक भिडियो त आउन नै बाँकी छ होइन. Yo, Joseph, ya namo nai ya, ya ma
त्यसको तयारीमा छौँ। यो के समय चाहिँ यो अब हामीले हतार हतार नेपाल सरकारले लकडाउनलाई चाहिँ खुकुलो पारिदियो, त्यो कारणले गर्दा हाम्रो गीत सङ्गीत चाहिँ फेरि यो लकडाउन के अरे यो चाहिँ कोरोना सम्बन्धित भएको कारणले छिटै ल्याउनु पर्ने भएको कारणले हामीले छिटो ल्याएको हो होइन। त्यो पनि हामी केही समयपछि तयारीमा छौँ। भिडियो पनि हामी तपाईँहरूको स्रोतमा चाहिँ ल्याउने प्रतिबद्ध जाहेर गर्न चाहन्छु। सङ्गीतमा गरेको लगानी खोलामा छरेको मकै बराबर अथवा बिउ बराबर तपाईँ के भन्नुहुन्छ? तपाईँले भन्नुभएको कुरा ठिकै हो जस्तो लाग्छ। यो गीत सङ्गीतमा लाग्ने मान्छेले सबैले कमाउँछु भनेर लागेको होइन, प्रष्ट रूपमा आफ्नो उद्देश्य के हो त, मेरो चाहिँ उद्देश्य के हो त भन्दा यो गीत सङ्गीतको माध्यमले समग्र हाम्रो समुदायको उत्थानको निमित्त, हाम्रो देशको उत्थानको निमित्त, हाम्रो भाषा संस्कृति धर्म र गीत सङ्गीतको संरक्षण गर्ने यो दिनले मात्र म अगाडि बढेको हो। मैले चाहिँ कमाउँछु नै भनेर लागेको होइन, तपाईँले भने जस्तो गीत सङ्गीतमा लागेर कमाउँछु नै भनेर चाहिँ लाग्ने चाहिँ होइन। आफ्नो चाहिँ समाजको निमित्त म केही गर्छु, आफ्नो लागि म केही गर्छु, आफ्नो देशको लागि केही गर्छु भनेर गर्ने हो। र कोहीले कमाउनुहुन्छ फेरि त्यो फेरि धेरै चल्यो भने गीत सङ्गीत मार्फत पैसा पनि अब नाम पनि कमाउने भयो, पैसा नै कमाउने हो भने त्यो गीत चल्न सकेन भने चाहिँ तपाईँले जस्तै पैसा खेर जान्छ। अहिले बजारमा कस्तो गीत सङ्गीत चल्छ जस्तो लाग्छ तपाईँलाई? गीत सङ्गीत त तपाईँको अहिले अब बजारको युट्युबको र पैसाको हिसाबले त तपाईँको अलिकति डङडुङ्गी गीतहरू, अलिकति ठट्टौली गीतहरू बढी चलेको देखिन्छ मैले वास्तविक रूपमा भन्नुपर्दा। तर मेरो गीतले चाहिँ सन्देश भएको कारणले मलाई एउटा गौरव चाहिँ के लाग्छ भने मैले पैसा कमाउनु लागेकै होइन ज्ञान सिंह वाइबा, इज्जत र तपाईँको चाहिँ आफ्नो चाहिँ भाषा संस्कृति धर्म र समाजको लागि के गर्नुपर्छ भन्ने लागेको म त फेरि आत्मसन्तुष्टि छ, फेरि ढुक्क छु तपाईँको जुन पैसा कमाउनु भन्दा इज्जत कमाउनु ठुलो कुरा छ। हजुर, अहिले गीत सङ्गीतहरूमा भनौँ न चल्नको लागि भनौँ या एउटा श्रोता दर्शककै माग भनौँ होइन, त्यो हामीले अहिले छुट्टै राख्न सक्ने हामी भनौँ न त्यो स्तरको मान्छे होइनौँ, तर केही गीत सङ्गीतहरू चाहिँ तपाईँको शब्द, तपाईँ शब्दकार पनि हुनुहुन्छ किनभने शब्द पनि लेख्नुहुन्छ र समाजको लागि लेख्नुहुन्छ, आफ्नो रीतिरिवाज र संस्कृति जोगाउनुको लागि लेख्नुहुन्छ, गाउनुहुन्छ, तपाईँ धेरैजनाले गाउनुहुन्छ। यो हिसाबले हेर्दाखेरि केही गीतहरूमा चाहिँ तपाईँको शब्द चयनहरू चाहिँ गलत भयो भन्ने कुराहरू आइरहेको छ नि, के भन्नुहुन्छ तपाईँले? केही त्यस्तोहरू याद गर्नुहुन्छ तपाईँ गीत सङ्गीत नै हुनुहुन्छ? शब्द सङ्गीत शब्द चयन चाहिँ उहाँहरूको इच्छा कुरो रह्यो कि, फेरि उहाँले गरेको कुरोलाई मैले गलत भन्नै मिलेन होइन, उहाँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। तर मेरो एउटा सानो मात्रै सुझाव चाहिँ हाम्रो परम्परा धर्म संस्कृति हाम्रो चाहिँ कल्चरभित्र बसेर चाहिँ अझ लेखिदिनु भयो भने त्यसलाई चाहिँ अलिकति बढी राम्रो हुन्छ कि भन्ने मेरो सानो सुझाव हो। तर उहाँलेको जस्तो सुकै शब्द लेख्यो भने अलिकति भनौँ न अहिलेको माग भएको कि तपाईँ युट्युबले गर्दाखेरि आफ्नो भ्यू कसरी बढाउने र मार्केट कसरी लिने भन्ने हिसाबले उहाँहरूले लेख्नु भएको छ, त्यसलाई मैले नेगेटिभ रूपमा लिनु भएन। गीत सङ्गीतले रीतिरिवाज संस्कृति धर्म भाषा जोगिन्छ भन्नेमा कतिको तपाईँ विश्वस्त हुनुहुन्छ? म त पुरै ढुक्क छु, जस्तै मैले लेखेको गीतहरू र अरू साथीहरूले लेख्नुभएको गीतहरू पनि यसले केही न केही चित्त बोकेको छ नि त। जस्तै तपाईँको हाम्रो संस्कार के हो, तामाङ समाजको पृष्ठभूमि के हो, हाम्रो चाहिँ जन्मथलो संस्कारहरू के हो, हामी कहाँ छौँ भन्ने कुरो त गीतले बताइरहन्छ नि। हामी होइन जतिकै छर्लङ्गा छ तपाईँको, हामी विदेशमा किन जान्छौँ, आर्थिक स्थिति नाजुक भइरह्यो होइन त, अब कमाउनु जानु पऱ्यो, आफ्नो चाहिँ समस्याहरू छ नि, त्यो समस्याबाट उन्मुक्ति गर्नका निमित्त हामी चाहिँ एउटा चाहिँ वर्गीय चाहिँ हामी चाहिँ निम्न वर्गको मान्छे मध्यम वर्गको मान्छे कसरी आफ्नो समाज र आफू चाहिँ उन्नति प्रगतिमा लाग्ने भनेर लागिरहेको त्यो चिजहरू र विकृत विसङ्गतिहरू दुःख सुखको कुराहरू त गीतमा छ जस्तो मलाई लाग्छ। जुन हिसाबले सकारात्मक पक्ष चाहिँ गीत सङ्गीतको यो पनि हो, यो पनि हो। नकारात्मक पक्षहरू के देख्नुहुन्छ तपाईँले? नकारात्मक चाहिँ तपाईँको गीत सङ्गीतको माध्यममा सही चाहिँ चिजहरू नआउँदाखेरि
कता कता हामी चाहिँ पश्चिमेली शैलीमा अलिकति तपाईँको ऱ्यापतिर जाँदाखेरि विदेशीको चाहिँ नकल गर्दाखेरि हाम्रो संस्कृति लोप त हुँदैन भन्ने क्वेसन खडा छ। त्यो सँगसँगै अरू कुराहरू पनि सुनिन्छ, गीत सङ्गीतमा चाहिँ लागिसकेपछि होइन अब अलिकति चिन्जान बढ्छ, होइन चिन्जान बढेपछि त्यहाँ हरेक मान्छेहरूसँग भेटघाट हुन्छ, हरेक मान्छेहरू चाहिँ हुन्छ भन्छन् होइन। अन्त हामी पनि एक हिसाबले कला क्षेत्रसँगै नजिकै छु होइन, त्यो हिसाबले हेर्दाखेरि बिग्रिन्छ भन्छन् नि। त्यसको विषयमा चाहिँ सोद्धा चाहिँ मैले सुनेकै हो, देखेकै पनि हो। यसमा चाहिँ आफू कस्तो हो भन्ने चाहिँ निर्भर रहन्छ, जस्तै म कस्तो छु त भन्ने कुरा आफैमा निर्भर रहन्छ कि मेरो स्वभाव के हो, मेरो चरित्र के हो, मेरो उद्देश्य के हो, म कहाँ पुग्ने हो भनेर जब गन्तव्य सायद मान्छे आउँछ नि त्यो मान्छे बिग्रिँदैन। मेरो इतिहास हेर्नु होला तपाईँको, म 69 लागे मान्छे कतै दाग लागे जस्तो मलाई त लाग्दैन, किनभने आफ्नो गन्तव्य चाहिँ प्रष्ट हुनुपर्छ त्यो मान्छेको दाग लाग्छ जस्तो मलाई लाग्छ। हजुर, एकदमै विशेष कुराहरू गर्दैछौँ हामी। जस्तो गीत सङ्गीतमा लाग्नुभयो होइन, गीत सङ्गीतमा लाग्नु हुँदाखेरि केही उपलब्धिहरू होला होइन, केही अब पुरस्कारहरू अथवा अवार्डहरूको कुराहरू हुनसक्छ, बिचमा त्यस्तो थियो कुनै कुराहरू तपाईँले केही सम्झिन चाहनुहुन्छ? त्यही त, म 69 सालदेखि लागेँ, त्यसपछि 61 डम्बुलचरी निकालेँ, त्यसले पनि केही गर्न सकेन, र 64 सालमा मैले बैरकी चाङमा एल्बम निकालेँ। बैरकी चाङमा चाहिँ बजारमा राम्रै मार्केट भएर पनि होला होइन, त्यसमा चाहिँ इमेज अवार्ड कार्यक्रम भयो, त्यसमा चाहिँ मैले नि त्यहाँ फर्म भरेँ र त्यसमा नोमिनेसनमा पर्न सफल भयो। त्यसपछि चाहिँ मैले इमेज अवार्डको चाहिँ तामाङ भाषामा चाहिँ भनौँ सर्वोत्कृष्ट भएर मैले अवार्ड पाएँ त्यो बेला। हजुर हजुर, सम्मानित भयो। त्यसको लागि म समग्र हाम्रो इन्द्र गोले नाना, चन्द्रबहादुर आसाङ र समग्र टिमलाई र इमेज च्यानलले पनि म धन्यवाद दिन चाहन्छु। त्यसपछि 67 सालमा तामाङ फिल्म एन्ड म्युजिक अवार्ड भयो होइन, त्यसमा पनि तपाईँको त्यही बैरकी च्याङबाकै एल्बमकै लदामणि बोलले चाहिँ फेरि त्यसमा पनि तामाङ गीतमै पुरस्कार पाउने अवसर जुरियो भनौँ आज। हजुर, तर यो त्यही त तपाईँले साह्रै ग्याप अन्तरालपछि यो अवार्डले मलाई जगजगाइरहेको हुन्छ। तिमी त तपाईँको गीत सङ्गीतमा लागेको मान्छे निदाइरहेछौ, निदाउने टाइम त होइन नि, समाजको लागि केही पस्किनु पर्दैन भन्ने मलाई सुत्ने बेलामा कता कता साथीहरू भेट्दाखेरि उठ्ने बेलामा त्यसले मलाई चाहिँ जगजगाइरहेको छ। त्यो कुरालाई मैले मेरो चाहिँ तपाईँको घरमा त्यो चाहिँ मैले देखिरहेको छु, त्यसले यसरी सुत्नु हुँदैन नि, समाजको लागि केही पस्किनु पर्दैन भनेर चाहिँ भनिरहेको छ मलाई लाग्छ। अब के भन्न चाहनुहुन्छ, हामी अन्तिममा छौँ होइन, एकदम मन खोलेर दिल खोलेर होइन, मैले यो चाहिँ भन्न पाएन, म यो चाहिँ भन्छु उहाँलाई सुनाउँछु भन्ने कुराहरू केही छ भने त्यता क्यामरापट्टि हेर्नु भएर मजाले बताइदिनुहोस् न, सबै दर्शकको लागि छर्लङ्ग होस् कि होइन, ज्ञान सिंह भाइबा कस्तो खालको व्यक्ति हो, कस्तो खालको व्यक्तित्व हो भनेर चाहिँ बताउनुहोस्। यो कार्यक्रम सुनेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका तमाम श्रोताहरूलाई मेरो चाहिँ सर्वप्रथम नमस्ते होइन, सेवर हो तारेमा भन्न चाहन्छु, ठाकुरलाई भन्न चाहन्छु होइन। यो गीत सङ्गीतको माध्यमले मैले समाजको निमित्त, हाम्रो समुदायको निमित्त के गर्नुपर्छ भन्ने उद्देश्यले म लागिरहेको छु। हुनसक्छ मेरो कमी कमजोरी पनि रहनसक्छ, मान्छेको गल्ती हुन्छ, कहिलेकाहीँ तपाईँको शब्द लेखनमा, बोलाइमा, गर्ने शैलीमा कमजोरी हुन रहनसक्छ, त्यसप्रति मेरो चाहिँ केदम कदाजी गल्ती भयो, कमी कमजोरी भयो होइन भन्दै म क्षमा प्रार्थी चाहन्छु। धेरै वर्षको अन्तरालपछि म आइरहेको छु, मेरो अब चाहिँ तपाईँको निरन्तर म तपाईँको म छिटो छिटो भन्न सक्दिनँ फेरि, तपाईँ उहाँले भनिसक्नु भएको छ, यो आर्थिक दृष्टिकोणले पैसा कमाउने क्षेत्र नभएको कारणले केही ग्याप त रहन्छ नै तपाईँको होइन, यो चाहिँ तपाईँको, तर समय समय म आइरहने छु। म आउँदाखेरि समाजको चाहिँ भइरहेको घटनाहरूलाई आधार बनाएर हाम्रो सामाजिक पृष्ठभूमि के हो त, हाम्रो तामाङ समुदायको स्थिति के छ, अब कहाँ पुग्छौँ तामाङहरू, तामाङहरूको स्थितिलाई चाहिँ कसरी माथि जान सकिन्छ, कसरी चाहिँ उत्थान गर्न सकिन्छ भन्ने चाहिँ मेरो उद्देश्य छ। त्यो भएको कारणले यहाँको चाहिँ विकृति विसङ्गतिहरूलाई चाहिँ सङ्घर्ष गीतको माध्यमबाट तपाईँहरूको बिचमा पस्किने मेरो चाहिँ जमर्को रहनेछ, र साथमा यो परदेशी जो गीत चाहिँ विदेशमा रहनुभएका स्वदेशमा रहनुभएका तमाम मित्रहरूले मन पराउनु भएको जस्तो मलाई लाग्छ, अझै पनि तपाईँहरूको साथ समर्थन र सहयोग रहनुपर्छ अवश्य गरेको छु मैले। जस्तै यो गीतले दिएको सन्देशहरूले तपाईँहरूको चाहिँ जीवन
सँग मेल खाएको जस्तो लाग्छ मलाई कथम कदाचित मैले चाहिँ यो चाहिँ तपाईँको यो गीत लेख्दाखेरि संयोग मात्र हो भनेर सोचिदिनु होला किनभने मैले त व्यक्तिसँग चाहिँ केन्द्र बनाएर बनाएको होइन समाजको घटनासँग चाहिँ बनाएको कारणले यति तपाईँको तपाईँहरूलाई चाहिँ मेरो गीत सङ्गीतले ठेस पुगेको छ भने म क्षमा प्रार्थी चाहन्छु र अब आइन्दा तपाईँको यो गीतको चाहिँ अहिलेको उहाँले आसङले भन्नुभएको छ प्रीतम गोले आसङले जुन प्रकारको जन्मभूमि टिभीले चाहिँ जुन मलाई स्थान दिनुभएको छ जुन हाम्रो कुराहरू राख्ने चाहिँ अवसर दिनुभयो त्यसको लागि चाहिँ प्रीतम गोले आसङलाई मेरो हृदयदेखि हाम्रो टिमको तर्फबाट जितु आँगा जितु लोप्चन आँगा र हाम्रो चाहिँ सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई चाहिँ थुजिज भन्न चाहन्छु धन्यवाद ल सो नमस्ते तपाईँलाई थुजिज Oh, oh, oh.